सो हेलो गाइस, वेलकम ब्याक टु अनदर भ्लग। मैले एकदम होइन धेरै नै लङ टाइमपछि आज भ्लग बनाउँदैछु र आज चाहिँ हाम्रो होइन भविष्य चाहिँ हाम्रो नयाँ साल हो र आज चाहिँ हामी र्याली लाँदैछौँ होइन। हाम्रो टोलबाट अर्गनाइज गरेको होइन र र्याली चाहिँ अगाडि गइसक्यो अनि हामी प्याडल हार्न पछाडि लगेको थियौँ। त्यसपछि अनि के भन्दै थियो त्यही भएर हामी म र ह्याचीले भ्लग छ पछाडि अरू सबले भएर अगाडि गइसक्यो, र्याली पनि अगाडि गइसक्यो। हामीलाई धेरै नै पछाडि पऱ्यो होइन र अनि त्यही भएर भर्खर पेट्रोल हालेर मैले भिडियो बनाउँदैछु गाइस। अब लेट्स इन्जोय द भिडियो है त गाइस। हाम्रो यहाँ जेन्ट्स पनि भेट्यो, यहाँ स्टेला पनि भेट्यो है गाइसहरू। भादो मासको भेटिन्छ अब अहिले चाहिँ हामी सिजपुर जाँदैछौँ है गाइसहरू। सिजपुर जाँदैछौँ होइन। नाचै हाने मलाई ज्याकेट ओ हाम्रो विवेक यहाँ सुजन भेटिसक्यो है गाइजहरू सबै। गाइस अहिले चाहिँ हामी चापा गाउँ पुगिसक्यौँ होइन। म चाहिँ एकछिन बुलेट ट्राई गर्न लाग्छु। बुलेट चलाउनु लाग्छ अजमलको। यहाँ केदार सब छ पछाडि, यहाँ भिन्दुना उताबाट आउँदैछ होइन। हामी अगाडि आएर यहाँ बसिरहेको र अब चापा गाउँबाट कहाँ अरे भक्तपुर होइन। अब भक्तपुर जान्छौँ लन्च गर्न होइन। र किप इन्जोइङ भिन्दुना है गाइजहरू, हेरेर भए पनि इन्जोय गर्नु होला। हामी चाहिँ सुनाकोठीमा छौँ होइन। हाम्रो लखनको बाइक बिग्रेर हामी बनाइ छौँ होइन। यहाँ हामी होइन उसले दाइले बनाउँदैछ अनि कुर्दैछौँ। अब चाहिँ हामी भक्तपुर जान्छौँ होइन। र अब त्यति नै हो। के भन्नु छ आऊ त मेरो बहिनी, आज के भन त, यहाँ के भने छैन, के भन। ह्याप्पी न्यू इयर। अरू कस्तो लागिरहेछ? रमाइलो भइरहेछ है गाइजहरू। बाइक बिग्रियो।
हामी भक्तपुरमा छौँ होइन। यहाँ हाम्रो लन्च ब्रेक हुँदैछ। धेरै ढिला भयो गाइज। र यहाँ हाम्रो जेडी ब्लगले केही भनेको छैन आज। आज भन्नुपर्दाखेरि चाहिँ बिहानी चाहिँ ठिकै भयो, तर दिउँसो चाहिँ अलिकति हामी छुट्यो। आरजी भ्लग चाहिँ अगाडि पुग्यो। हामी चाहिँ एकजना मान्छेले गर्दाखेरि चाहिँ हामी सिधै चापागाउँ पुग्यो। उनीहरू चाहिँ गाउँलाइमुखी हुँदै बाटो हुँदै उता गयो, हामी चाहिँ छुट्यो। लास्टमा अब सबै सँगै भयो, भेला भयो भनेर आएको होइन। एकजना लखनको बाइकै बिग्यो। लखनको बाइक बिग्रेर आधी घन्टा त्यहाँ कुरेर झन्डै लन्चै खान नपाएको। त्यो अहिले आएर चाहिँ लन्च खाएर अहिले फेरि हामी रेडी भइसक्यो। अब हामी फेरि भित्र जान लागिरहेको छौँ। ल गाइस रेडी है सब। हाम्रो स्टेलले बहिनी भन के? म त चापागाउँमा सुतेर उठेर नि आइपुगेँ। ल गाइज यति हो। ल अब चाहिँ हामी निस्कन लाग्यो है गाइजहरू। चाहिँ हामी जानलाई रेडी होइन। अब यहाँबाट हामी बौद्धबाट अनि तिलगङ्गाबाट अनि मैतीबाट दल्नु हुँदै घर जानेछौँ, बसन्तपुर हुँदै। ल किप इन्जोइङ है गाइजहरू। बाटो क्रसिङ आना हात लप्का आना। Side camera.